हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस, अनलाइन मार्फत विदाउट इन्भेस्टमेन्ट गरेर पैसा आय आर्जन गर्न चाहनुहुन्छ भने इन्टरनेसनली रूपमा देश विदेशमा बसेर पनि तपाईको पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिन तपाईले शेयर मार्केटको बारेमा, शेयर मार्केट भन्नु मतलब तपाईले स्टक मार्केटको बारेमा र अन्य धेरै अर्निङ र मोटिभेसन भिडियो, टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु भिडियोहरु त्यस युट्युब च्यानलद्वारा प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो एउटा वेबसाइटको बारेमा छ। भिडियो वाचिङ गरेर तपाईले पैसा अर्निङ गर्न सक्नुहुन्छ। आउनुस् आजको भिडियो हामी सुरु गरौँ। र विशेष गरेर यो वेबसाइट रहेको छ। यो वेबसाइटको लिंक म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट तपाईले जोइन गर्न सक्नुहुन्छ। पुरै भिडियोहरुलाई यसको प्रोसेस जान्नका लागि एकदम फरक प्रकारको प्रोसेस छ। यो चाहिँ तपाईले प्रोसेस जान्नुभयो भने तपाईले यसमा अर्निङ गर्न सक्नुहुनेछ र स्किलमा तपाईले विथड्र गर्न सक्नुहुन्छ। यहाँ फेसबुकद्वारा कनेक्ट गर्नु होला अनि फेसबुकद्वारा कनेक्ट गरेपछि यहाँनिर फेसबुकमा कनेक्ट गरेपछि कन्टिन्युटी तपाईले अगाडि बढ्नुस्। अगाडि बढिसकेपछि त्यहाँनिर तपाईले बढ्नुहुन्छ। यहाँनिर अगाडि बढिसकेपछि यहाँ तपाईले कोइनहरु प्राप्त गर्न सक्नुहुन्छ र कति कोइनहरु, कति कोइन र त्यो कोइनको भ्यालु कति भनेर तपाईलाई म जानकारी दिन्छु। एउटा जोइनिङ साइट एकदम जेन्युइन साइट रहेको छ। यहाँ तपाईले आफ्नो डेट अफ बर्थ मतलब तपाई कति साल भित्रको हुनुहुन्छ, 13 देखि 24, 25 देखि 35, म यति राख्छु, 25 देखि 34 सम्म राख्दैछु। यहाँ यतिदेखि उभोको राख्न सक्नुहुनेछ र म मेल हो अनि म यहाँ अगाडि बढिसकेको छु। तपाईको अनि यस्तो इन्टरफेस आउँछ। यहाँ 61 सेकेन्डको भिडियो छ। यहाँ तपाईले यस्तो इन्टरफेसहरु देख्न सक्नुहुन्छ। एकदम सिम्पल इन्टरफेस छ। युट्युबको भिडियोहरु हेर्नुस् र इन्जोय गर्नुस्, साथै अर्निङ पनि गर्नुस्। र विशेष गरी यहाँ चाहिँ तपाईले कोइनहरु तपाईले भेला गर्न सक्नुहुनेछ। म डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यसबाट जोइन भयो भने तपाईले 50 कोइन्स फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यसले 50 कोइन्स तपाईले फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। नेपाली 5 रुपैयाँ जति भनौं न, 5-6 रुपैयाँ जति तपाईले फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरी यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईलाई म देखाउँछु। अनि यहाँनिर यो माथि गिफ्ट जस्तो आइकन तपाईले देख्नु भएको होला, गिफ्ट प्याकिङ जस्तो तपाईले त्यहाँबाट क्लिक गर्नुपर्ने हुन्छ। र यसमा विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ तपाईले भिडियोजहरु हेरेर एउटा भिडियो बराबर 1 कोइन प्राप्त गर्न सक्नुहुनेछ। र यसको त्यो अर्निङ कोइनको बराबर कति हुन्छ त्यो भनेर त्यो कुरा पनि तपाईलाई देखाउँछु। अनि विशेष गरी यहाँ 80 सेकेन्डको छ। यहाँ तपाईले आफ्नो फोनहरु 2-3टा फोन छ भने त्यसमा तपाईले रेफर गरेर आफ्नो यहाँनिर इत्यादि गरिसकेपछि यहाँ अन्तिम भिडियो हेरेछु। यो भिडियो के को थियो भन्दाखेरि टेक्नोलोजी सम्बन्धीको भिडियो थियो र म यहाँ टेक्नोलोजीलाई यहाँ देखाइरहेको छ। यहाँ यस्तो प्रकारको देखाइरहेको छ अनि के प्रकारको छ भनेर टेक्नोलोजी चाहिँ म्युजिक थियो। अनि त्यहाँदेखि यो होम पर फिट के देखिरहेको छ, युट्युब अटो भनिरहेको छ। यहाँ टेक्नोलोजी सम्बन्धी भएको र मैले टेक्नोलोजीमा मैले थिच्नु बित्तिकै यो भिडियो कम्प्लिट हुन्छ र अर्को भिडियो आउँछ। यसरी तपाईले धेरै भिडियो हेर्न सक्नुहुन्छ। डेली रूपमा तपाईले यहाँनिर भिडियो प्राप्त गर्न सक्नुहुन्छ। पार्ट टाइम रूपमा दिनमा तपाईले लगभग 1-1.5 घण्टा तपाईको फुर्सद टाइमहरु दिनुभयो भने त्यसबाट तपाईले केही अर्निङहरु गर्न सक्नुहुन्छ फ्रीमा। त्यो भएको कारण फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। र विशेष गरी यहाँ तपाईले यस्तोमा क्लिक गर्नु भने यहाँ तपाईले देख्न सक्नुहुन्छ पर 1000 को चाहिँ तपाईले यहाँनिर गेट प्रिमियम भिडियो भनेको छ। प्रिमियम भिडियोहरुको लागि चाहिँ यहाँनिर रिडिमहरु गर्न प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर रेफरहरु गरेर रेफर गर्नको लागि यहाँनिर तपाईले 2 जना यो अर्निङ गर्नका लागि चाहिँ तपाईले 2 जनालाई रेफर चाहिँ गर्नै पर्छ। आफ्नो घरको मेम्बर्सहरुलाई या त फेसबुकमा तपाईले त्यो त इजिली गर्न सकिहाल्नुहुन्छ। आफ्नो 2टा फोन छ भने आफ्नो 2टा फोन या त आफ्नो भाइको या त कसैको दाजु दिदी बहिनीहरुको कसैको छ भने उसमा रेफर गरेर पनि यसमा अर्निङ गर्न सकिहालिन्छ। र विशेष गरी स्किलमा तपाईले $0.1 तपाईले यहाँनिर कोइन 125 को बराबर $0.1 हुँदो रहेछ। त्यहाँदेखि यहाँ देखाइरहेको छ। स्किलमा यसरी तपाईले $1 तपाईले यहाँनिर विथड्र गर्न सक्नुहुन्छ। 10 सेन्ट्स मिनिमम 10 सेन्ट्स तपाईले विथड्र गर्न सक्नुहुनेछ। र लगभग $600 बराबर चाहिँ तपाईको 600 कोइन बराबर $1 हुने रहेछ। अनि त्यो 600 कोइन एउटा भिडियो बराबर 1 कोइन हुन्छ। र तपाईले आफ्नो साथीहरुले धेरै तपाईले रेफर गर्नु भने त्यसबाट तपाईले धेरै राम्रो इन्कम गर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँ तपाईले एक दिन 2-3 घण्टा काम गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यहाँबाट तपाईको साथीहरु यो रेफर लिंक दिनुस् र त्यो रेफर लिंक दिइकिन तपाईको साथीहरुलाई त्यो रेफरबाट तपाईको आफ्नो साथीहरु बनाउनुस् र साथीहरु बनाएपछि तपाईले त्यसबाट पनि कोइनहरु प्राप्त गर्न सक्नुहुन्छ। मैले 4 कोइन बनाइसकेको छु। र विशेष गरी मैले चाहिँ यहाँनिर तपाईले च्यालेन्जमा जानु पनि च्यालेन्जमा तपाईले यहाँनिर गेट 100 फ्री भनेको छ। 100 वटा तपाईले यहाँनिर तपाईले च्यालेन्ज फ्री गर्नुपर्ने हुन्छ। वाच मिनिमम 50 भिडियो भनेको छ। यहाँ 7 डेज सम्म तपाईले 50 भिडियो हेर्दै जानु भयो भने तपाईले यहाँनिर 1200 कोइन प्राप्त गर्न सक्नुहुन्छ। तपाईले त्यति एक हप्तामा तपाईले लगभग $12
अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ भिडियो हेरेर मात्रै तल्लै दिनमा यसो फुर्सदमा 1.5 घन्टा यसो काम गरेर, यो भनेको फ्रीमा हो नि त। त्यति कमाउनु अनलाइनमा कमाउनु पनि एकदम राम्रो इन्कम हो। तपाईसँग केही इन्कम सोर्स छैन भने एकदम राम्रो। त्यो तपाईँले महिनामा हप्तामा $2 भनेपछि महिनामा तपाईँले लगभग कति 4 हप्ता हुन्छ, $8 महिनामा $8 कमाउनु भने 2-3 महिना राम्ररी काम गर्नु भने लगभग तपाईँको $20-30 हुन्छ। त्यसले चाहिँ फेरि अन्य ठाउँमा इन्भेस्ट गर्ने ठाउँहरू अझै धेरै छ। त्यो इन्भेस्ट गर्ने ठाउँमा तपाईँले इन्भेस्ट गर्नुभयो भने ट्रस्टेड साइटहरूमा तपाईँलाई म अन्य दिनमा आउने बेलामा इन्भेस्ट गर्ने साइटहरू पनि देखाउँछु र त्यो साइटमा इन्भेस्टहरू गर्नुभयो भने त्यसबाट तपाईँले बसी केही कामै नगरी तपाईँले इन्कम त्यसमा जेनेरेट गरिराख्नुहुन्छ। त्यस्तो खालको सिस्टमहरू तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। सुरुमा त हामी दुःख गर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि दुःख गरेर पनि हामीले महिनामा त्यस्तै 1000-1200 कमायो भने त राम्रो कुरा हो भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक अनि शेयर सब्सक्राइब गर्न नबिर्सौँ। आगामी दिनमा अझै लेटेस्ट टेक्नोलोजिज भिडियोहरू लिएर आउने नै छु भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।